नमस्ते हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले रहु माछाको झोलको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब सुरुमा त हामीलाई माछा नै चाहिहाल्यो। मैले माछा चाहिँ पखालीवरी 1.5 केजी माछा लिएको छु। अब मैले चाहिँ नुन स्वाद अनुसार बेसार मैले लिएको छु सानो चम्चाले, 1 चम्चा मसला चम्चाले। त्यस पछाडि कागती लाउनुपर्छ, आदि लगाएको छु। कागती लगायो भने चाहिँ माछा पड्किँदैन, तेलमा तार्दाखेरि कुड्किँदैन पनि त्यति। त्यस कारणले गर्दा लगाएको। मजाले मोल्नुपर्छ। समय छ भने चाहिँ 10-15 मिनट राख्नु होला, छैन भने चाहिँ तारिहाल्दा नि हुन्छ। मैले चाहिँ तारिहालेको छु। तेल बसाइसकेको छु। तेल चाहिँ सुरुमा चाहिँ हाईमा तताउनुपर्छ। त्यसपछि माछा लगाएपछि चाहिँ मिडियम पारेर पकाउनुपर्छ। अनि मजाले माछा भित्रसम्म पाक्छ। माछा राख्दाखेरि चाहिँ एकदम त्यो टाँसिने गरेर राख्नु हुँदैन, अलि छुट्टा छुट्टै नै पारेर राख्नुपर्छ। अनि फर्काउँदा पनि बिस्तारै फर्काउनुपर्छ, नभएदेखि कुड्किने डर हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ माछा चाहिँ होसियारले बिस्तारै फर्काउनुपर्छ। फर्काउँदै फर्काउँदै पकाउनुपर्छ। अब माछा पाकी पनि सकेको छ। अब माछा झिक्नुलाई सुरु गरिसकेँ मैले तेलबाट। माछा चाहिँ अब मैले तारेर पनि हजुरहरूलाई देखाउँदैछु। माछा पनि तारिसकेको छ। थोरै तेलमा भन्दा यसरी डुब्ने गरेर तेल राखेर तार्दा चाहिँ माछा टेस्टी हुन्छ, पकाएको मिठो हुन्छ। अब म चाहिँ पकाउनुको लागि सबै माछा तारिसकेँ। अब म पकाउनुको लागि कराई बसाइसकेको छु ग्यासमाथि। अब तेल लगाउँदैछु। तेल हजुरहरूलाई कतिको खानु मन लाग्छ त्यही अनुसार लाउनु होला। अब माछा मासुमा त बढी नै मिठो हुन्छ। मैले मेथी दाना फोर्याउँदैछु। माछा अब टमाटरको अचारहरूमा चाहिँ मेथी दानै मिठो हुन्छ। अनि लसुन काटेर 4-5 केस्रा मैले फोर्याउँदैछु। माछामा चाहिँ लसुनै बढी मिठो हुन्छ। अब त्यस पछाडि प्याज काटेको 2टा लगाउँदैछु। अदुवा लसुन पिसेर लाउँछु। अनि सुरुमा चाहिँ मैले लसुन पड्काएर छु। लसुन चाहिँ माछामा धेरै मिठो हुन्छ। 2टा तेजपत्ता लगाएँ। अब मजाले फ्राई गर्नुपर्छ प्याजलाई, लसुनलाई। यतिको फ्राई भइसकेपछि चाहिँ हामीले प्याज फ्राई भइसक्यो भनेर थाहा पाइन्छ। अब चाहिँ हामीले मसला लगाउँदैछौँ। अदुवा लसुनको पेस्ट हो यो चाहिँ, पिसेर राखेको। मैले 2 चम्चा र थोरै लगाउँदैछु अदुवा लसुनको पेस्ट। मसला पनि बढी नै मिठो हुन्छ माछा मासुमा चाहिँ। त्यस कारणले हजुरहरूले आफूले कतिको खानुहुन्छ त्यही अनुसार लाउनु होला। फ्राई गर्दैछु। अब अदुवा लसुनलाई चाहिँ फ्राई गर्नुपर्छ एकैछिन। फ्राई भयो भने चाहिँ मिठो स्वाद हुन्छ माछामा। फ्राई पनि भइसक्नु आँटिसक्यो। फ्राई भइसक्यो अदुवा लसुनको पेस्ट। अब चाहिँ म जिरा र धनियाँको धुलो लाउँदैछु। मसला चम्चाले 2 चम्चा र थोरै। त्यस पछाडि म बेसार लाउँदैछु आधी चम्चा। कश्मिरी धुलो खोर्सानी सानो चम्चाको 1 चम्चा। हजुरहरू पिरो खानु मनपर्छ भने चाहिँ धेरै काटेर लगाउनु होला। यो चाहिँ कलरको लागि मात्रै हो, धेरै पिरो हुँदैन। बच्चाले खाने भएर म चाहिँ पिरो लगाएको छैन माछामा। त्यस पछाडि यो सर्सिउ पिसेर लगाएको छु 2 चम्चा। हजुरहरूले सर्सिउको ठाउँमा तोरी पनि लाउन सक्नुहुन्छ। हजुरको घरमा जे छ त्यही लाउनु होला। अब तर माछामा चाहिँ तोरी सर्सिउ लाउनुपर्छ अनि मिठो हुन्छ माछा। अब फ्राई गर्नुपर्छ मजाले। अब चाहिँ मैले टमाटर मिक्सरमा पिसेर लगाउँदैछु। मैले चाहिँ 5-6वटा लगाएको। मिक्सरमा पिसेर लगाउँदाखेरि चाहिँ ग्रेभी राम्रो हुन्छ। काटेर लगाउँदाखेरि चाहिँ अलि बोक्राहरू छुट्टिएर छक्रक्क पर्छ। अब नुन अघि पनि लगाएको छु, त्यस कारणले स्वाद अनुसार नुन लाउनुपर्छ। माछामा पनि लगाएको छ फ्राई गर्दा। अब मजाले मिक्स गर्नुपर्छ मसलाहरूलाई, नुनलाई सबैलाई छोपेर फेरि पकाउनुपर्छ। मसलाहरू मजाले चलाउनुपर्छ। फेरि डढ्न दिनु चाहिँ हुँदैन, डढ्यो भने चाहिँ मिठो हुँदैन। चलाउँदै छोप्दै पकाउनुपर्छ। माछा चाहिँ हाम्रो स्वास्थ्यको लागि अति नै लाभदायक छ।
मासुभन्दा माछा खानु नै हाम्रो यो मुटुको रोगीहरूलाई पनि राम्रो हुन्छ खानको लागि। जाडो मौसममा चाहिँ माछा नै खानु राम्रो हुन्छ स्वास्थ्यको लागि पनि। रस बनाएर अति नै मिठो हुन्छ। फेरि पानी लगाएँ मैले टमाटर पिसेर राखेको बटुको पानी लगाएको हो। अब कतिको हजुरहरूलाई झोल मनपर्छ त्यही अनुसार पानी चाहिँ लगाउन सक्नुहुन्छ। माछामा चाहिँ झोलै मिठो हुन्छ। हजुरहरूलाई कस्तो मनपर्छ पानी फेरि थप्दैछु मैले चाहिँ यति लगाएको छु पानी। अब हजुरहरूलाई कति मनपर्छ माछा डुब्ने गरी नै लगाएको छु मैले चाहिँ। अब यसलाई छोपेर म उमाल्छु। उम्लेपछि चाहिँ माछा लगाउनुपर्छ। उम्लिन थालिसकेको छ। अब हामीले अघि तारेर राखेको माछा लगाएको हो। माछा चाहिँ अरूभन्दा रहु माछा नै टेस्टी हुन्छ, मिठो हुन्छ रस खानुलाई पनि। अब छोपेर चाहिँ हामीले यसरी पकाउनुपर्छ। चलाउनु पनि धेरै पर्दैन माछालाई, फेरि कुड्किने डर हुन्छ। बिस्तारै चलाउँदैछु, हल्का हातले चलाउनु पर्छ नभए कुड्किन्छ। त्यस कारणले माछा चाहिँ जति धेरै बेर पकायो त्यति नै मिठो हुन्छ। माछाको रस चाहिँ रसमा आउँछ। त्यस कारणले 10-15 मिनटै मजाले पकाउनुपर्छ। ग्यास सानो पारेर पकाउनुपर्छ। चाहिँ तेल छुटिसक्यो भने चाहिँ पाक्यो भनेर थाहा पाइन्छ। अब चाहिँ रस पनि ठिक्क भइसक्यो ग्रेभी। हजुरहरूलाई चाहिँ कतिको मनपर्छ त्यही अनुसार फेरि पकाउन सक्नुहुन्छ, लाउन सक्नुहुन्छ रस। टाउको पनि राख्नुपर्छ। टाउको राख्यो भने चाहिँ टाउकोको रस असाध्यै मिठो हुन्छ, रस आउँछ माछामा। त्यस कारणले टाउको पनि राखेको छु मैले चाहिँ। उम्लिसक्यो, सबै तेलहरू छडिसक्यो। यसो तेलहरू छुटेपछि चाहिँ अब पाक्यो भनेर थाहा पाइन्छ। मसिनो गरेर काटेको धनियाँ राख्दैछु म चाहिँ। धनियाँ पत्ता मसिनो छर्नुपर्छ यसरी। धनियाँ पत्ताले पनि निकै स्वाद दिन्छ। अब चाहिँ पाकेर रेडी भइसक्यो। हेर्नुहोस् त कस्तो राम्रो भइसक्यो पाकेर पनि। अब यो चाहिँ खानासँग खाना चिउरा, हजुरलाई रोटी केसँग मनपर्छ त्यसँग खानु होला। म हजुरहरूलाई सर्भ गरेर नि देखाउँदैछु। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथीभाइहरूसँग सेयर गर्न पनि नभुल्नु होला। हजुरको दिन सुखमय बितोस्। धन्यवाद।